समुदायका लागि संचार युगबाणी नेटवर्क। नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। महाधिवेशन सार्न प्रधानमन्त्री देउबा कानुनी परामर्शमा। मेलम्चीको पानी छिट्टै काठमाडौँ आउने मेलम्ची आयोजनाको भनाई। बाढी पहिरोले क्षतिग्रस्त सिन्धुपाल्चोकमा सवारी साधनका लागि वैकल्पिक मार्ग। तालिबान अफगान सुरक्षा बल युद्धको मारमा बालबालिका 3 दिनमा कम्तीमा 27 जनाको मृत्यु र एसियन महिला भलिबल च्याम्पियनसिप स्थगित। विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. 7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. अब खबर विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनका सन्दर्भमा कानूनी परामर्श थाल्नु भएको छ। भदौ 16 देखि 19 गतेका लागि निर्धारित महाधिवेशन हुने सम्भावना कमजोर बन्दै गएपछि देउवा कानूनी परामर्शमा जुट्नु भएको छ। सभापति देउवाले भदौमा महाधिवेशन गर्न नसक्दाको विकल्पबारे प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया र महान्यायाधिवक्ता खम्बबहादुर खातीसँग कुराकानी गर्नुभएको छ। थपलियासँग टेलिफोन संवाद गर्नुभएका देउवाले खातीलाई बालुवाटारमा बोलाएर कानूनी परामर्श गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रधानमन्त्रीले आफूसँग टेलिफोन संवाद गरेको बताउनु भएको छ। यस्तै महान्यायाधिवक्ता प्रधानमन्त्रीको कानूनी सल्लाहकार भएकाले नियमित जसो कानूनी परामर्श लिइराख्ने खातीको भनाइ छ। साउन 28 गतेका लागि बोलाइएको केन्द्रीय कार्यसमितिको बैठकमा महाधिवेशनको नयाँ कार्यतालिका पेश गर्ने तयारीमा रहेका देउवाले महाधिवेशन सार्ने कानूनी बाटो खोजिरहनु भएको छ। साउन 9 गतेको कांग्रेस पदाधिकारी बैठकले साउन 12 को वडा अधिवेशन कार्यतालिका स्थगन गरेको छ। तर भदौ 23 भित्रै महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। नेपाली कांग्रेसले 2072 फागुन 23 गते 13औं महाधिवेशन सम्पन्न गरेको भदौ 23 गते 5 वर्ष 6 महिना पूरा हुँदैछ। नेपालको संविधानको धारा 279 उपधारा 4 अनुसार महाधिवेशन भएको 5 वर्ष 6 महिनाभित्र केन्द्रीय र प्रादेशिक कार्यसमितिको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। तर संविधानको उक्त प्रावधानको पालना गरी महाधिवेशन गर्न कांग्रेस करिब असफल भएको छ। कांग्रेसको संस्थापन पक्षले त्यसलाई पालना गरेर निर्धारित मितिमा महाधिवेशन गर्न नसकिने निष्कर्ष पनि निकालिसकेको छ। त्यसमा महामन्त्री शशाङ्क कोइराला र नेता कृष्ण प्रसाद सितौलाको पनि
सोही निष्कर्ष छ। संस्थापन पक्षका महामन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री ज्ञानेन्द्र कार्कीले महाधिवेशन सार्ने कानुनी आधारको खोजीमा निर्वाचन आयोगसँग परामर्श गर्नुभएको थियो। खड्काले साउन 15 गते नेता रामहरि खतिवडा र बहादुर सिंह लामालाई निर्वाचन आयोगको कार्यालय कान्तिपथमा पठाएका थिए। यस्तै महाधिवेशन सार्ने बारे कानुन मन्त्री कार्कीले पनि कानुन मन्त्रालयका सचिव, प्रमुख निर्वाचन आयुक्त सहितका पदाधिकारी र महान्यायाधिवक्तासँग परामर्श लिएको स्रोतले बताएको छ। यो बीचमा महामन्त्री शशाङ्क कोइरालाको सचिवालयले पनि निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको थियो। मेलम्ची खानेपानी आयोजनाले छिट्टै काठमाडौँमा पानी आउने विश्वास व्यक्त गरेको छ। बाढीले पुर्याएको क्षतिको यकिन विवरण अझै प्राप्त हुन नसकेको अवस्थामा आयोजनाले छिट्टै पानी काठमाडौँ आउने विश्वास व्यक्त गरेको हो। आयोजनाको हेडवर्क्स लेदोले पुरिएको र अहिले त्यहाँ जाने बाटो समेत भत्किएको आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। वर्षा र बाढी रोकिएपछि सम्बन्धित निकायहरूसँगको समन्वयमा छिटोभन्दा छिटो काठमाडौँमा पानी ल्याउने प्रयास हुने उहाँले बताउनुभयो। अब आयोजनाको पानी काठमाडौँ आउने हो कि भन्ने भ्रममा नपर्न पनि उहाँले आग्रह गर्नुभएको छ। आयोजनाले नेपाल सरकारका सरकारवाला निकाय र नेपाली सेनासँग समेत समन्वय गरी काम गर्ने योजना बनाएको र छिट्टै पानी आउने विश्वास व्यक्त गर्नुभएको छ। गत असार 1 र 16 गते आएको भीषण बाढीका कारण मेलम्ची क्षतिग्रस्त बनेको थियो। आयोजनाको निर्माण सम्पन्न गरी परीक्षणका क्रममा करिब 17 करोड लिटर पानी काठमाडौँ ल्याइएको थियो। तर बाढीले आयोजनाको मुख्य हेडवर्क्समा क्षति गरेपछि समस्या देखिएको हो। बाढीले जिल्लाका पश्चिमी भेगका सडक पक्की र झोलुङ्गे पुल क्षतिग्रस्त भएको छ। गत असार 1 र यसपछिका लगातारको अकल्पनीय बाढीले सडक र पुलमा क्षति पुगेपछि सिन्धुपाल्चोकका हेलम्बु, 5 पोखरी, थाङपाल र इन्द्रावती गाउँपालिका तथा मेलम्ची नगरपालिकाका विभिन्न गाउँ सडक सञ्जालबाट सम्पर्क टुटेका छन्। अहिले स्थानीय तहले वैकल्पिक सडक सञ्चालनमा ल्याउने प्रयास गरिरहेका छन्। बाढीका कारण हेलम्बुमा यातायात पूर्ण रूपमा टुटेकाले वैकल्पिक सडक सञ्चालनमा ल्याएर पनि पालिकालाई सडक सञ्जालमा जोड्न प्रयास थालिएको गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभएको छ। उहाँका अनुसार काठमाडौँबाट हेलम्बु जान तत्काल 2वटा वैकल्पिक मार्ग रहेका छन्। काठमाडौँबाट साँखु, भोटेचौर, हेबुङ, पाटी भन्ज्याङ हुँदै हेलम्बुको ग्याल्थुमसम्म पुग्न सकिने एउटा मार्ग तयार भएको छ। सिन्धु, हेलम्बु र आमायाङ्ग्री ह्योल्मोका बस वैकल्पिक बाटोका रूपमा नारायणटार, भोटेचौर, धुसेनी, माने भन्ज्याङ, चापबोट, तालामाराङ बजार हुँदै तत्कालका लागि ढुङ्ग्रे बजारसम्म सञ्चालन हुने तयारी गरिएको छ। मङ्गलबारदेखि बस बिहान 6 र 9 बजे र दिउँसो 12 बजे काठमाडौँबाट छुट्ने कम्पनीका सञ्चालक सुरेश श्रेष्ठले जानकारी दिनुभएको छ। बाटोको अवस्था राम्रो भएमा अझ बस थपिने उहाँले जानकारी दिनुभएको छ। त्यसै सोमबारदेखि इन्द्रावतीको नवलपुरबाट मेलम्ची बस सेवा पनि सुरु भएको बताइएको छ। 5 पोखरी, थाम्पलाङ को भोटे नामलाङ हुँदै चौतारा काठमाडौँ जाने वैकल्पिक बाटो सफा गर्न सुरु गरिएको छ। साउन 16 को बाढी र पहिरोले मेलम्ची, भोटाङ सडक र नवलपुर जाने पुल बगाएको, त्यस्तै बाहुनी पाटीमा पुल जोखिममा रहेकाले वैकल्पिक बाटोका रूपमा भोटे नामलाङ हुँदै चौतारा बाटो सफा गर्न थालिएको गाउँपालिका अध्यक्ष तासी लामाले जानकारी दिनुभएको छ। यहाँबाट चौतारा हुँदै काठमाडौँ पुग्न सकिनेछ। पहिरोले हेलम्बु राजमार्गको 0 किलो मेलम्ची खण्डमा अवरोध भएपछि मेलम्ची नगरपालिकाले वैकल्पिक बाटो निर्माण गर्न लागि परेको छ। नगरपालिकाका इन्जिनियर जित बहादुर कार्कीका अनुसार तत्काल पटकशिलाको पहिरो पन्छाउन सम्भव नरहेकाले वैकल्पिक बाटोको निर्माण गर्न लागि हो। म्याग्दीको सदरमुकाम बेनी बजारमा आगलागी भएको छ। बेनी नगरपालिका 8 न्यू रोडमा अवस्थित रघुगङ्गा दुध डेरी र नतिजा किराना पसलमा आज बिहान 3 बजेतिर आगलागी भएको म्याग्दी प्रहरले जनाएको छ। आगलागीबाट मानवीय क्षति भएको छैन, तर लाखौंको धनमाल जलेर नष्ट भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगलागी भएको घर सुनचाँदी व्यवसाय जीवन बहादुर विश्वकर्माको रहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले दमकल प्रयोग गरी आज बिहान 5 बजेतिर आगो नियन्त्रणमा लिए
गरिएको छ। रघुगङ्गा डेरीबाट सुरु भएको आगो नयन स्टोर्समा पनि सल्किएको थियो। आगलागीको क्रममा ग्यास सिलिन्डर पड्किएर ठूलो आवाज आएको थियो। पसलभित्रको बिजुलीको तार सर्ट भएर आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा बाल चिकित्सक कोभिड अस्पताल निर्माण प्रक्रिया अघि बढाइएको छ। तेस्रो लहरको कोरोना महामारी नियन्त्रण गर्न अस्पतालले चालु आर्थिक वर्ष 2078-79मा बालबालिकालाई लक्षित गरी 90 लाख रुपैयाँ लागतमा 50 शय्यायुक्त अस्पताल भवन निर्माण गर्न लागेको हो। भवन निर्माण गर्न निर्माण सेवा कम्पनीसँग ठेक्का सम्झौता कार्य भइसकेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बालबालिकालाई लक्षित गरी बनाइने अस्पताल निर्माण कार्य असोज महिनाभित्रै सकिने गरी समय सीमा निर्धारण गरिएको छ। निर्माण हुने अस्पतालमा कोभिड संक्रमणमा परेका बालबालिकाको उपचार हुनेछ। उपचारका निम्ति चिकित्सक, स्वास्थ्यकर्मी, औषधि, आवश्यक औजार, उपकरण र अक्सिजनको व्यवस्था मिलाइनेछ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले बाल चिकित्सा अस्पताललाई सुविधा सम्पन्न बनाउन विशेष प्राथमिकता दिएको छ। बाल चिकित्सा कोभिड अस्पतालको आइतबार सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले शिलान्यास गर्नुभएको छ। पहिरो खस्दा महाकाली राजमार्ग अवरुद्ध भएको छ। बैतडीको सदबाज गोकुलेश्वर सडक खण्डको धरमघरमा पहिरो खस्दा सवारी साधन आवाजात बन्द भएको हो। आज बिहानै सडकमाथिबाट खसेको पहिरोले राजमार्ग अवरुद्ध भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बोधराज ओझाले जानकारी दिनुभयो। अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहे पनि वर्षाका कारण प्रभावित भएको छ। राजमार्ग पूर्ण रूपमा अवरुद्ध हुँदा सवारी साधन रोकिएपछि यात्रुहरू अल्पत्र परेका छन्। सडक विस्तारको काम चलिरहेको उक्त सडक खण्डमा बेला बेला पहिरो खस्ने गरेको अस्थायी ट्राफिक प्रहरी पोस्ट सदबाजका प्रहरी जवान मोहन विष्टले जानकारी दिनुभयो। पहिरोका कारण यो राजमार्ग लगातार अवरुद्ध हुने गरेको छ। गत असारदेखि हालसम्म पहिरोका कारण उक्त क्षेत्रमा 15 भन्दा बढी पटक सडक अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ। संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा जान लिइने पूर्व छनौट प्री-स्याट परीक्षा रद्द भएको छ। युएन शाखाबाट प्रश्नपत्र बाहिरिएपछि नेपाल प्रहरीले छानबिन अघि बढाउँदै परीक्षा रद्द गरेर अर्को परीक्षा लिने निर्णय गरेको हो। यसअघि सन् 2018 पनि सशस्त्र प्रहरीले लिएको परीक्षामा प्रश्नपत्र बाहिरिएका कारण परीक्षा रद्द गरिएको थियो। युएन शाखाकै परिचर सुरेश बमले प्रश्नपत्र चोरेको खुलासा भएको छ। साइबर ब्युरोमा कार्यरत हवलदार कुमार शाहलाई तिर्नुपर्ने 1 लाख मिनाहा गरिदिने शर्तमा परिचर बमले प्रश्नपत्र शाहलाई दिएको र शाहले डीएसपी रूपेश खड्कालाई घरमै लगिदिएको खुलासा भएको छ। युएन शाखाबाट साइबर ब्युरोमा सरुवा भएका हवलदार शाहकै पूर्व योजनामा सो प्रश्नपत्र बमले चोरेको स्पष्ट भएपछि अहिले 30 भन्दा बढी प्रहरी अधिकारीहरू छानबिनमा परेका छन्। एसपी अनुप शमशेर राणाको कार्यकक्षबाट बमले चोरेर शाहलाई दिएको स्वीकारेका छन्। यसबारे अहिले डीआईजी वसन्त लामाको समितिले छानबिन गरिरहेको छ। बम र शाह दुवैजना नियन्त्रणमा छन्। भर्खरै सहीबाट इन्सपेक्टरमा बढुवा भएका जनक शाहले भने सो प्रश्नपत्र आफ्नो ज्वाइँ र सालोलाई पनि दिएका थिए। हवलदार शाहले भनेपछि बमले परीक्षाको 2 दिन पहिले राति 8 बजे प्रश्नपत्र फोटोकपी गरेको खुलासा भएको छ। यसअघि संलग्नता रहेको आशंका गरिएका युएन शाखाकै डीएसपी वासुदेव पाठकको भने संलग्नता नरहेको छानबिन समितिले जनाएको छ। प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत डीएसपी रूपेश खड्काको पनि संलग्नता देखिएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशका अधिकांश जिल्लामा कोल्ड स्टोर नहुँदा कोरोनाको खोप भण्डारण तथा व्यवस्थापनमा समस्या भएको छ। सुर्खेत र जुम्ला बाहेकका जिल्लामा पूर्ण क्षमतामा कोल्ड स्टोर नहुँदा खोप आपूर्तिमा समस्या भएको हो। खोप भण्डारणको समस्याका कारण प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले जिल्लाहरूमा हवाई जहाज तथा स्थलमार्गबाट तत्काल आवश्यक खोप आपूर्ति गर्दै आएको जनाएको छ। अहिले कर्णालीका सबै जिल्लामा भेरोसिल र जोन्सन एन्ड जोन्सन खोप अभियान सञ्चालन भइरहेको छ। पश्चिम नवलपरासीको इलाका प्रहरी कार्यालय बर्दघाटमा कार्यरत प्रहरी निरीक्षक कपिल वाग्लेको गैराती मोटरसाइकल दुर्घटनामा मृत्यु भएको छ। कार्यालय अगाडि बाटोमा हिँडिरहेका 43 वर्षीय वाग्लेलाई पश्चिमतर्फ जाँदै गरेको लु 14 प 8758 नम्बरको मोटरसाइकलले पछाडिबाट
ठक्कर दिएको हो। ठक्करबाट घाइते भएका वाग्लेको भैरवा मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी राजु लामाले जानकारी दिनुभएको छ। ड्युटीमै रहेका प्रहरी निरीक्षक वाग्लेलाई ठक्कर दिने मोटरसाइकल चालक सुनवल नगरपालिका 1 प्रगति टोलमा दिपेन्द्र पुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तनहुँको म्याग्दी गाउँपालिका 4 घर भएका वाग्ले गत पुसदेखि बर्दघाटमा कार्यरत हुनुहुन्थ्यो। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अफगानिस्तानमा जारी हिंसाको क्रममा पछिल्लो 3 दिनमा कम्तीमा 27 बालबालिकाको ज्यान गएको छ। तालिबान विद्रोही र सरकारी सुरक्षा बलबीच जारी द्वन्द्वका कारण बालबालिका जोखिममा परेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। बालबालिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय एजेन्सी युनिसेफले बालबालिका विरुद्ध तीव्र गतिमा बढेको हिंसाले गम्भीर आश्चर्य र चिन्तामा परेको जनाएको छ। अमेरिका सहितका विदेशी सैनिक फिर्ता हुने क्रम जारी रहँदा अफगानिस्तानमा तालिबानले आफ्नो नियन्त्रण क्षेत्र विस्तार गरेको छ। गएको शुक्रबार यता तालिबानले 6वटा प्रान्तीय राजधानीमा नियन्त्रण कायम गरेको छ। अन्तर्राष्ट्रिय स्तरबाट युद्धविरामको आह्वान गरे पनि तालिबानले अस्वीकार गरेको छ। गएको महिना भएको हिंसाको क्रममा 1000 भन्दा बढीको मृत्यु भएको छ। युनिसेफले सोमबार वक्तव्य जारी गरेर हरेक दिन बालबालिका विरुद्धको हिंसा बढ्दै गएको उल्लेख गरेको हो। पछिल्लो दिनहरूमा कान्दाहार, खोस्त र पातिया प्रान्तमा कम्तीमा 27 बालबालिकाको ज्यान गएको छ। ती क्षेत्रमा 136 बालबालिका घाइते भएका छन्। युनिसेफले बालबालिकाको सुरक्षालाई ध्यानमा राख्न युद्धरत पक्षसँग आग्रह गरेको छ। अब खेल खबर। यही अगस्त 29 देखि सेप्टेम्बर 4 सम्म फिलिपिन्समा हुने भनिएको 21औं संस्करणको एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप स्थगित भएको छ। नोभल कोरोना भाइरस कोभिड-19 महामारीको कारण फिलिपिन्स नेसनल भलिबल फेडरेसन च्याम्पियनसिप स्थगित गरिएको हो। फिलिपिन्स सरकारले लगाएको लकडाउनको कारण फिलिपिन्स नेसनल भलिबल फेडरेसनले च्याम्पियनसिप स्थगित गरेको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले सूचना मार्फत जानकारी गराउनु भएको छ। एसियन भलिबल कन्फेडरेसनले फिलिपिन्स भलिबल फेडरेसनलाई अक्टोबर अन्तिम साता च्याम्पियनसिप गर्नका लागि सुझाव दिएको पनि चन्दले उल्लेख गर्नुभएको छ। तर सहभागी टिमको कोभिड-19को अवस्था हेरेर मात्र यसबारे निर्णय हुने उहाँले जनाउनु भएको छ। नेपालले पनि सुरुमा यस च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भनिए पनि कोभिडका कारण प्रवेश निषेध रहेकोले नेपाल च्याम्पियनसिप खेल्नबाट वञ्चित भएको थियो। एसियन भलिबल कन्फेडरेसनले यसअघि नै सार्वजनिक गरेको ड्र अनुसार 8 राष्ट्रले मात्र खेल्ने तय छ। नेपाललाई भने अर्को संस्करणमा सहभागी गराउने एभिसीले जनाएको छ। अब मौसम। केही कमजोर बनेको मनसुनी गतिविधि पुनः सक्रिय हुने भएको छ। भोलिदेखि बिस्तारै मनसुन न्यून चापी रेखा नेपालको तराई भूभाग नजिक आउने र सो प्रणालीका कारण देशभर मनसुन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसको प्रभावका कारण बिहिबारदेखि केही दिन धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा भारी र धेरै वर्षाको सम्भावना रहेको छ। त्यस्तै शुक्रबार तथा शनिबार प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी र धेरै वर्षाको सम्भावना रहेको हुन सक्नेले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ।
आज देशभर नै सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 बागमती प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। महाधिवेशन सार्न देउवा कानुनी परामर्शमा। मेलम्चीको पानी छिट्टै काठमाडौँ आउने मेलम्ची आयोजनाको भनाई। बाढी पहिरोले क्षतिग्रस्त सिन्धुपाल्चोकमा सवारी साधनका लागि वैकल्पिक मार्ग। तालिबान अफगान सुरक्षा बल युद्धको मारमा। र एसियन महिला भलिबल च्याम्पियनसिप स्थगित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि संवादवानीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।